Hello friends, ma yahar ko gardener mitra Binod Rai. Feri pani mero YouTube channel Kings Garden Siliguri ma yahar sabai jana lai swagat cha ra aaja ko din ma yahar sabai jana lai mero channel marfat ma yesari yes rainlily ko ma propagation seed dwara propagation kasari garincha ma yahar lai ma mero channel marfat ma share garne chu ra त्यसरी तपाईले यो देख्न सक्नुहुन्छ मैले केही दिन अघि रेन्डलीको एउटा भिडियो मैले शेयर गरेको थिए र यहाँहरु धेरै जनाले मेरो त्यस भिडियोलाई हेर्नु भएको छ र आजको दिन म यसरी विशेष गरी पहेंलो कलरमा मैले त्यस समय तीनटा कलरमा मैले भिडियो बनाएको थिए र आजको दिन म यस पहेंलो कलरमा चाहिँ विशेष गरी यसको सीड पट तयार हुन्छ र हामी यसलाई सीड द्वारा पनि यसलाई जर्मिनेट गर्न सक्छौं र यसलाई प्रोपगेट गर्न सक्छौं र त्यसको भिडियो म तपाईलाई म देखाउन छु यसको कसरी हामी यसलाई सीड द्वारा हामी यसलाई जर्मिनेसन गर्ने छौ अथवा प्रोपगेसन गर्ने छौ र यो पहेंलो हेर्न सक्नुहुन्छ यहाँ नेरी पहेंलो फूल छ र यसलाई यो फूल सकेपछि यो फूल सकेपछि केही दिनमा यसमा यसको फूल भित्र एउटा सीड पट तयार हुन्छ म तपाईलाई देखाउन छु यहाँ नेरी यस प्रकारको सीड पट तयार हुन्छ अनि यो सीड पट मैच्योर भइसकेपछि लाइक एकदमै परिपक्व भइसकेपछि यसलाई यो यसरी फुट्छ आफै आफ फुट्छ मेचुर भएर म तपाईलाई म देखाउने छु यो यसरी म तपाईलाई निकाल देखाउँछु यहाँ यसरी आफै आफ यो मेचुर भएपछि यसरी फुट्छ अनि फुटेपछि यसको बीचबाट यसरी सीडहरु निस्कन्छ यसरी र यो एकदम मेचुर भइसकेछ यो बर्षातको टाइमको कारणले गर्दा बर्खाको टाइमको कारणले गर्दा पानी धेरै भएको कारणले गर्दा राम्रोसँग आउँदैन यो जब ड्राई हुन्छ यो आफै आफ मजाले यो निस्कन्छ अनि यस प्रकारको सीड हामी पाउँछौ यो रेन्डली पहेंलो फूलबाट अनि मैले यहाँ अघि देखि नै मैले यहाँ नेरी धेरै वटा यसरी सीड पटबाट मैले निकालेर यहाँ तयारी राखेको छु र यसरी हामी यो पहेंलो रेन्डलीको सीड हामी कलेक्ट गर्न सक्छौ फूलबाट यसको पटबाट सीड पटबाट यहाँ तपाईलाई देखाउँछु अरु पनि पहेंलोमा विशेष गरी यो पहेंलो कलरमा चाहिँ फूल पश्चात अटोमेटिकली यहाँ नेरी इनरको यो सीड पट तयार हुन्छ र जसरी यो मैच्योर हुन्छ र मैच्योर भएको हामीले थाहा पाइहाल्छ यो अटोमेटिकली यो फुट्छ अनि फ्रस भएपछि यसको सीडहरु बाहिर आउँछ र यसलाई हामी कसरी यसलाई जर्मिनेट गर्ने म तपाईलाई म यहाँ नेरी बताउने छु र म यहाँ नेरी आउँछु यहाँ नेरी तपाईले मेरो हेर्न सक्नुहुन्छ यहाँ मेरो जर्मिनेट भएको केही हप्ता अघि मैले यसरी समय समयमा यो रेन्डलीले फूल दिइरहेको छ पहेंलो रेन्डली अनि यसको फूल जुन चाहिँ मैच्योर भएछ फल मैच्योर भएपछि मैले यसको सेट निकाल्दै मैले यसरी स्लाइ हालिरहेको थिएँ यसरी गमलामा र विशेष गरी मैले कोकोम्बिट मिक्स गरेर लाइट मिडिया बनाइवरी मैले हालेको थिएँ अनि त्यसको मैले राम्रो रिजल्ट पाएको छु तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनेरि यो मैले सबैभन्दा पहिलो लगाएको दुई तिनवटा सीड पटबाट तयार गरेर लगाएको रेन्डली आज यसरी जर्मिनेट भएर यति लामो भइसक्छ कमसेकम छ सात इन्चको पट भइसक्यो अनि यससँग एउटा कुलमर सिरिजको बोट पनि मैले दाना हालेको थिएँ यहाँनेरि उम्रेको छ अनि त्यसको बादमा मैले यो सेकेन्डमा यो हालेको थिएँ अनि यो मैले तिनचोटि हालेको थिएँ हेर्नुहोस् राम्रोसँग जर्मिनेट भएको छ सबै एउटा जर्मिनेट भएको छ र आज म यो जुन चाहिँ मैले यो कलेक्ट गरेको छु म यसलाई पनि यही तरिकाले म हाल्ने लाउनेछु यसरी अनि यहाँबाट म धेरै जर्मिनेट गर्नेछु र यसलाई रेन्डलीलाई जब हामी एकदमै धेरैवटा एउटा पटमा हालेर र कन्टेनरमा हालेर जब धेरै मात्रामा हामी रोप्छौँ र जब यसको फुल आउँछ त्यति बेला एकदमै सुन्दर देखिन्छ र यसलाई हाल्ने तरिका र यसको निम्ति तपाईँहरूले एउटा लाइट सोइल मिडियालाई तयार गर्नुपर्छ जहिले पनि कुनै पनि सिडलिङलाई हामी यदि हाल्नु यदि लाउनु पऱ्यो र यसलाई उमार्नु पऱ्यो भने हामीले जुन चाहिँ माटोमा हामी लाउँछौँ जुन चाहिँ पटिङ मिक्स त्यसलाई हल्का बनाउनुपर्छ किनभने यो सिडहरूले एउटा उसको सफ्ट जरा आउँछ अनि त्यसलाई हार्ड माटोमा र एकदमै कडा माटोमा यिनीहरू राम्रोसँग जर्मिनेट हुन सक्दैन त्यसै कारणले गर्दा म जहिले पनि मेरो पटिङ मिक्स बनाउँदा म बालुवा र कोकोपिटको मात्रा म धेरै प्रयोग गर्छु यदि कोकोपिटमै मात्रै पनि हामीले गऱ्यौँ भने पनि त्यसको असल
germinate huncha bishesh gari coconut egg cocopit egg damai light huncha tei karan le garda yani ri germinate ko sambhavana dherai huncha maile dherai wada maile yesari seed germination ko maile trial haru gareko thie mero experience ma maile mato bhanda ekdam hardy mato bhanda maile cocopit ma dherai germinate bhayeko paeko chu tei karan le garda ma prayo jasto 100% nagare pani ma kehi matra ma cocopit ma prayog garchu germination ko nimti ra ani maile germination rate pani राम्रो पाइरहेको छु र यो कोकोपिट चाहिँ के हो भन्दा फेरि यो नरिवलको बोक्राबाट यसको फाइबरबाट यसको छिल्काबाट बनाएको एउटा डस्ट जस्तो हुन्छ यसलाई कम्प्रेस गरेर बनाएको हुन्छ यसरी प्रयोग गर्नको निम्ति सोइल मिडिया अथवा पटिङ मिक्स हल्का बनाउनुमा यसलाई मिश्रण गरेर प्रयोग गरिन्छ गार्डनमा टेरेस गार्डनमा अनि विभिन्न प्रकारको गार्डनिङमा र यसको पनि म भिडियो तपाईँहरूलाई म आउँदो दिनहरूमा म सेयर गर्नेछु कसरी कोकोपिटको प्रयोग गरिन्छ र कोकोपिट के हो भने म अर्को भिडियोमा यहाँसँग म सेयर गर्नेछु र यसरी तपाईँले यसलाई सोल मिडिया तयार गरेर हल्कासँग तयार गरेर यसलाई माथिबाट यो रेनलिलीको सिडहरूलाई यदि तपाईँले माथिबाट हालेर माथिबाट हल्का लेयर कोकोपिटको अथवा पटिङ मिक्स जुन चाहिँ तपाईँले तयार भएको छ त्यसले तपाईँले कभर गरिदिनु भयो भने केही दिनमा चार पाँच दिन बादमा जर्मिनेसन सुरु हुन्छ र जर्मिनेसन सुरु भएपछि यो आफै आफै यसरी सानो सानो भएर बढ्छ मलाई लाग्छ यो साल त सायद यसले फ्लावरिङ गर्नु सक्दैन होला किनभने रेनी सिजन मोटामोटी अब केही महिना मात्र छ अनि त्यस त्यो समयभित्रमा यसले फुल्ने योग्यको हुँदैन तर नेक्स्ट सिजन यसले अवश्य पनि गार्डनमा एकदमै सुन्दर सुन्दर फुल दिनेछ र यसरी मेरो सेतो र पिङ्कमा चाहिँ कहिले पनि सिटपट तराई भएन किनभने यिनीहरूको फुलको डिजाइन नै अलग तरिकाको हुन्छ त्यही कारणले गर्दा पहेँलोमा चाहिँ मैले जति पनि यल्लो रेनलिलीबाट चाहिँ सेटपट तयार हुन्छ र तपाईँहरूलाई पनि यदि रेनलिली मनपर्छ भने यो तपाईँकोमा यसरी पहेँलो कलरको रेनलिली छ भने उसको सेटपट जब तयार हुन्छ उसको सेटलाई तपाईँले नफाल्नुहोस् तपाईँले त्यसलाई राखेर यसरी जर्मिनेट गराउनुहोस् ताकि तपाईँसँग प्रचुर मात्रामा रेनलिलीको गाछलाई रेनलिलीको गाछ त होइन यसको जुन चाहिँ प्लान्टहरू छ यसलाई तपाईँले सजिलैसँग ग्रो गर्न सक्नुहुन्छ अनि यसलाई तपाईँले आउँदो साल यसबाट प्रचुर मात्रामा फुल ल्याउन सक्नुहुन्छ र आशा गर्छु तपाईँहरूलाई यो भिडियो मन पऱ्यो र केही इन्फर्मेटिभ लाग्यो होला यदि तपाईँलाई मन पऱ्यो भने कृपया गरी भिडियोलाई लाइक गरिदिनु होला अनि कमेन्ट र सेयर पनि गरिदिनु होला अनि यदि तपाईँ नयाँ हुनुहुन्छ र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरी मेरो च्यानल किङ्स गार्डन सिलगढीलाई सब्सक्राइब गरिदिनुहोस् अनि साथसाथै साइडको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँकोमा आएकोस् र फेरि पनि अर्को भिडियोमा यस्तै गार्डनिङ सम्बन्धी अरू अरू भिडियोमा यहाँहरू समक्ष म आउनेछु र त्यस घडीसम्मको निम्ति यहाँहरू सबैजनालाई बाई ह्याप्पी गार्डनिङ